दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम लिएर हामी आज पनि उपस्थित भएका छौँ। यो कार्यक्रम यहाँहरूले एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटहरीमा दैनिक रूपमा हेर्दै आउनुभएको छ। यो बाहेक विभिन्न सामाजिक सञ्जालहरूमा पनि हामी कार्यक्रम प्रस्तुत गर्ने गर्छौँ। यो कार्यक्रम हामीले नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रसँग सहकारी गरेका हौँ र त्यसै क्रममा निर्माण र प्रसारण हुने गर्छ। त कार्यक्रमका विषयवस्तुहरू नामअनुसार नै स्वास्थ्यसँग सम्बन्धित रहने गर्छन्। यो यहाँलाई थाहा पनि भइसक्यो। हामी यो कार्यक्रम यी च्यानल बाहेक विभिन्न सामाजिक सञ्जाल मार्फत पनि प्रस्तुत गर्छौँ। त्यो विषयमा अन्तिममा हामी विस्तृत जानकारी प्रदान गर्नेछौँ। करिब 45 मिनटको अवधिको यो कार्यक्रममा हामी विभिन्न सेगमेन्टहरू प्रस्तुत गर्छौँ। त्यसमा केही संवाद हुन्छन्, केही रिपोर्ट हुन्छन् अनि अन्य सेगमेन्ट पनि छन्। केही सफलताका कथा पनि हामी कहिलेकाहीँ समेट्ने गर्छौँ। त आज पनि समयले भ्याएसम्म हामीले त्यस्ता केही सामग्री प्रस्तुत गर्ने निधो गरेका छौँ। केही संवाद छन्, केही जानकारी छन्। त आजको कार्यक्रममा हामीसँग भएका मुख्य सामग्री के हुन् त? आउनुहोस् तिनको विषयमा एकैछिन जानकारी लिउँ। दर्शकवृन्द, एकैछिन कोरोना भाइरस र यसको विरुद्धमा लगाइने खोपको कुरा गरौँ। खोपको कुरा गर्दा गएको वर्ष माघ 14 गतेदेखि नेपालमा खोप अभियान सुरु गरिएको थियो र अहिले धेरैजनाले खोप लगाइसकेका छन्। नेपालमा विभिन्न खोपहरू लगाइएको छ। नेपालले खोपको विषयमा निकै ठुलो उपलब्धि हासिल गरेको छ। हामीले सरकारलाई यसको लागि धन्यवाद दिनै पर्छ र खोप अभियान अहिले पनि जारी छ। कुनै पनि नागरिकले, उमेर समूह मिलेका नागरिकले गएर खोप लगाउन सक्ने प्रावधान सरकारले गरेको छ। त अहिले चलिरहेको खोप अभियानबारे अझै विस्तृत जानकारी समेटेको रिपोर्ट हामी सुरुवातमा प्रस्तुत गर्नेछौँ कार्यक्रममा। त्यसपछि हामी संवाद पनि प्रस्तुत गर्छौँ, स्वास्थ्य संवाद। स्वास्थ्य संवादमा आज हामी क्यान्सरको कुरा गर्छौँ। दर्शकवृन्द, कतिपय व्यक्तिहरू युवावस्थामै क्यान्सरबाट पीडित हुने गरेको हामीले पाएका छौँ। नेपालमा प्रति वर्ष 30,000 जना क्यान्सरका नयाँ बिरामी थपिने गरेका छन् र क्यान्सरको कुरा गर्दा, पुरुषको कुरा गर्दा नेपालमा सबैभन्दा धेरै क्यान्सर हुने फोक्सोमा र महिलाको कुरा गर्दा पाठेघरको मुखमा। त क्यान्सरबाट कसरी बच्ने, क्यान्सर भएको व्यक्तिले कसरी ध्यान दिने, यी विभिन्न विषय समेटेर हामीले एकजना विज्ञसँग संवाद गरेका छौँ। त्यो संवाद आज हामी प्रस्तुत गर्नेछौँ र समय रह्यो भने हामी एउटा अर्को सेगमेन्ट पनि प्रस्तुत गर्छौँ। त्यो हो मेरो जीवनशैली। मेरो जीवनशैलीमा कसरी स्वस्थ रहने, कसरी निरोगी रहने, त्यसका लागि जीवन कस्तो हुनुपर्छ भन्ने विषयमा एकजना विज्ञको सुझाव हामी समेट्नेछौँ। यसरी हामी 45 मिनटको समय पुरा गर्नेछौँ। सुरुवातमा भने हामीले अहिले पनि यहाँलाई जानकारी गरायौँ नेपालमा खोपको अभियान कसरी चलिरहेको छ भन्ने विषयमा हामीले तयार पारेको यो विशेष रिपोर्ट एकैछिन हेरौँ। कोरोना संक्रमण विरुद्धको खोप अभियान सञ्चालन गरिरहेको नेपालले अहिलेसम्म उल्लेख्य सफलता हासिल गर्न सफल भएको छ। नेपाल आफ्नो कुल जनसङ्ख्या मध्ये धेरैलाई कोरोना विरुद्धको खोप लगाउने दक्षिण एसियाली मुलुक मध्ये चौथो स्थानमा समेत परेको छ। गत वर्ष माघ 14 गतेबाट नेपालमा कोरोना विरुद्धको खोप अभियान सञ्चालनमा आएको थियो। अभियान सञ्चालन भएको 1 वर्षभन्दा बढी भइसकेको छ। अहिलेसम्म नेपालमा कोभिसिल्ड, भेरोसेल, जोन्सन एन्ड जोन्सन, फाइजर र मोडर्ना खोप कोरोना विरुद्ध प्रयोग भइरहेको छ। सरकारले 12 वर्षदेखि 60 वर्षमाथिका लक्षित समूहलाई यी खोपहरू उपलब्ध गराइरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उपलब्ध गराएको तथ्याङ्क अनुसार नेपालमा कुल जनसङ्ख्याको करिब 75% एक मात्रा कोरोना विरुद्धको खोप लगाइसकेका छन् भने 60% बढीले पूर्ण मात्रा खोप लगाएका छन्। 12 वर्षमाथिका लक्षित समूहका 89%ले कोरोना विरुद्धको खोपको पहिलो मात्रा लगाएका छन् भने 48%ले पूर्ण मात्रा खोप लगाएका छन्। मन्त्रालयका अनुसार हालसम्म नेपालमा 4,78,82,800 मात्रा कोरोना विरुद्धको खोप प्राप्त भएको छ।
जसमध्ये 3,75,00,000 मात्रा खोप प्रयोग भइसकेको छ। त्यस्तै पछिल्लो तथ्याङ्क अनुसार कोभिड-19 विरुद्धको खोप अभियानमा हालसम्म 11 लाख भन्दा बढीले खोपको अतिरिक्त मात्रा लगाएको मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विवरण अनुसार फागुन 11 गतेसम्म प्रदेश 1 मा 12 वर्षमाथिका लक्षित जनसङ्ख्या 38,39,117 मध्ये 30,56,395 जना अर्थात् 79.8% पहिलो मात्राको खोप लगाएका छन् भने 26,09,842 जना अर्थात् 68% पूर्ण मात्राको खोप लगाएका छन्। नेपालमा 49,55,468 मात्रा खोप मौजाद रहेको छ, जस अनुसार प्रदेश नम्बर 1 मा 3,87,116 मात्रा मौजाद रहेको छ भने मध्य प्रदेशमा 5,79,748 मात्रा खोप मौजाद रहेको छ। केन्द्रीय खोप भण्डारणमा 60,79,600 खोप मौजाद रहेको महाशाखाले जनाएको छ। यसका साथै विभिन्न पालिकाहरूमा पनि मौजाद खोप उपलब्ध रहेको बताइएको छ। नमस्ते। अनि मैले यहाँहरूलाई आज छारे रोगको बारेमा अलिकता जानकारी गराउन चाहन्छु। छारे रोग भनेको एउटा ब्रेनको डिजअर्डर हो। ब्रेनमा चाहिने एब्नर्मल इलेक्ट्रिकल वेव्स आएपछि हुने रोग हो। तर यो रोग चाहिने पूर्ण रूपमा हामीले उपचार गरेर यसबाट सन्चो हुन सक्छौँ। अनि यसलाई चाहिने हामीले गर्नुपर्ने जरुरी। हाम्रो जनसङ्ख्यामा थुप्रै यस्ता छन् यसको भ्रामक विचारको कारण वा हाम्रो एउटा ब्लाइन्ड फेथको कारण चाहिने सही तरिकाले उसको उपचार नगरेको हुनाले थुप्रै दिदीबहिनी दाजुभाइहरू यसबाट पीडित छन् र उनीहरू मेन स्ट्रिम ट्रिटमेन्टमा आइराखेका छैन। यसको उपचार पद्धति धेरै महँगो छैन, सस्तो छ र चाहिने यो चाहिने गाउँघरको हेल्थ पोस्ट या हेल्थ एसिस्टेन्टसँग पनि सम्पर्क गरेर यसको उपचार गराउन सकिन्छ। अनि मानौँ कि त्यसमध्येका उनीहरू औँलाइसकेपछि त्यसमा कुनै यस्तो छ जसको लागि कि सहरतिर या मानौँ कि डाक्टर कहाँ या यसको स्पेसलिस्ट कहाँ पुग्नु पर्ने हो, त्यहाँ आइसकेपछि फर्दर जाँच गरेर चाहिने यसमा जुन गर्नुपर्ने कुरा हामी गर्न सक्छौँ। यसको औषधि धेरै महँगो पनि छैन, महँगो औषधि पनि छन् यसमा, नभएको होइन, तर चाहिने सस्तो औषधि पनि छन्। अनि बिरामीको कुन रोग छ पहिला रोग केलाइसकेपछि यसको उपचार गर्न सकिन्छ। यसमा चाहिने हामीले साधारणतया चाहिने यो रोग लागेको बिरामीले चाहिने नियमित औषधिको सेवन गर्नै पर्छ। अर्को चाहिने उनीहरूले सक्दो गाडी चाहिने चलाउनु हुँदैन। अर्को कुरा चाहिने कुनै पनि औजारपाती या मेसिनरीको काम गर्दाखेरि धेरै होसियार हुनुपर्छ। अनि त्यसपछि चाहिने यिनीहरूले चाहिने राति एक्लै बाटो हिँड्नु पर्यो भने त्यो गर्नु हुँदैन। अनि औषधि चाहिने निरन्तर रूपमा खानुपर्छ, डाक्टर या स्वास्थ्यकर्मीको सल्लाहअनुसार खानुपर्छ। मन लाग्यो भने खाने, मन लाग्यो छोड्यो भने यो समस्या झन् जटिल भएर जाने हो। त्यसैले म चाहिने सबै श्रोतालाई के भन्न चाहन्छु, यो रोग चाहिने राम्रो हुने रोग हो। यसको बारेमा थुप्रै भ्रम छ र हाम्रो अन्धविश्वास छ। त्यसलाई चिरेर तपाईहरू चाहिने आउनुस् र हामी चाहिने जति हुन्छ यसलाई गर्छौँ। म चाहिने एउटा नेपाल छारे रोग समाजमा पनि काम गर्छु। त्यो समाजमा हामीले यसको लागि प्रिभेन्सन र ट्रिटमेन्टको र बेला बेलामा हामी गाउँघरमा गएर क्याम्प चलाएर पनि उपचार गरिराखेका छौँ। यहाँहरूले त्यसको सुविधा लिनुस्, त्यसको सेवा चाहिने प्राप्त गरेमा हजुरलाई निश्चित रूपमा फाइदा हुनेछ। नानु होमवर्क सक्यो त? गर्दैछु बुवा। कस्तो चुरोट गनाएको। होइन चुरोट खाएकै छैन। थाहा छ हजुरले कौसीमा घर बाहिर आँगनमा बाटोमा चुरोट खाएर हिँडेको देखेको छु मैले। कहिलेकाहीँ मात्रै हो के, अब छोड्छु। के गर्नु, बानी लागेपछि। सुन्नुहोस्, हजुरले चुरोट खानुभयो, हजुरलाई त असर गर्छ नै। हजुरले खाएको चुरोटको धुवाले हामीलाई पनि रोगी बनाउँछ। हामी रोगी भएको हजुरलाई मनपर्छ? होइन मलाई त तिमी स्वस्थ फुर्तिलो भएको पो मनपर्छ।
त्यसो भए सुन्नुहोस् बा, हाम्रो सरले भन्नुभएको चुरोटको धुवाको 3 तहको असर हुन्छ अरे। फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड। होइन के हो नानु यो फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड भनेको? जसले चुरोट खायो उसलाई चुरोटको धुवाले फर्स्ट ह्यान्ड असर गर्छ। सँगै बस्ने मान्छेलाई चुरोटको धुवाले सेकेन्ड ह्यान्ड असर गर्छ, जुन धेरै हानिकारक हुन्छ। त्यो अहिले मलाई भइरहेको छ। सरी नानु, अनि यो थर्ड ह्यान्ड भनेको के नि? हजुरले जुन ठाउँमा बसेर चुरोट खानुभयो त्यो ठाउँमा पछिसम्म चुरोटको धुवाको असर रहिरहन्छ। त्यही ठाउँमा पछि आएर बस्ने मानिसलाई पनि असर गर्छ, त्यो थर्ड ह्यान्ड भयो। ए बुझेँ, यो त ठुलो अपराध पो रहेछ। अब म प्रतिज्ञा गर्छु, आजैदेखि धुम्रपान त्याग गर्छु। धन्यवाद बुवा। नमस्कार, म डाक्टर भोला रिजाल। आज म यहाँहरू समक्ष थोरै निसन्तान दम्पतिहरूको पीडाको बारेमा केही आफ्ना कुराहरू राख्न चाहन्छु। हाम्रो समाज पुरुष प्रधान समाज, जे भए पनि दोष जति सबै नारीहरूलाई, महिलाहरूलाई लगाउने हाम्रो चलन छ। त्यस्तै निसन्तानमा पनि सबै दोष जति महिलाहरूकै कारणबाट हुन्छ भन्ने जुन हाम्रो एउटा सोचाइ छ, त्यो सोचाइ चाहिँ गलत हो। यसमा 33% महिलाहरू भागीदार हुन्छन् भने 33% पुरुष र बाँकी रहेको 33-34% पुरुष र महिला दुवैजना उत्तिकै भागीदार छन्। त्यसकारण यो कुरालाई लिएर हामीहरूले निसन्तान भएको कारण पत्ता लगाउनको लागि हामीहरूले आफ्ना नजिकका अस्पतालहरूमा गएर यो जाँचहरू हामीले गऱ्यौँ भनेदेखि चाँडोभन्दा चाँडो यो पत्ता लाग्छ र यदि पुरुषमा खराबी छ भने पनि, महिलामा खराबी छ भने पनि यसको उपचार हुन सक्छ। अब यहाँ एउटा सबभन्दा कुरो के हुन्छ भनेदेखि हाम्रो समाजमा सन्तान भएन भनेदेखि उसलाई अर्कै दृष्टिकोणबाट जुन हेर्ने चलन छ महिलाहरूलाई, त्यसले गर्दाखेरि पुरुषहरू त्यति ज्यादा सक्रिय भएको पाइँदैन। तर 50% भागीदारी पुरुषहरूमा भएको उनीहरूको वीर्यको शुक्रकीटमा खराबी अथवा फर्टिलाइजेसन पावरमा जुन खराबी हुन्छ, त्यसले गर्दाखेरि पुरुषहरू 50% भागीदारी छन् भनेदेखि 50% महिलाहरूको पाठेघरदेखि लिएर डिम्बाशयदेखि लिएर पाठेघरको नलीहरूमा हुने खराबीहरूको कारणबाट अथवा साधारण इन्फेक्सनको कारणबाट मात्रै पनि हुन्छ। एउटा कुरो चाहिँ बिहे गरेको 2 वर्षभित्रमा सधैँ सँगै बसेर पनि यदि बच्चा भएन भने मात्रै हामीहरूले 30 वर्षभन्दा मुनिका जुन हाम्रा कपलहरू छन्, यसमा चाहिँ विवाहित दम्पतिहरूलाई चाहिँ हामीहरूले जाँच सुरु गर्नुपर्दछ। तर 30 वर्षभन्दा माथि छ र उनीहरूमा केही त्यस्तो समस्या देखिएको छ भने 2 वर्ष पर्खिनु पर्ने छैन। त्यसकारण मेरो दूरदराजका सबै महिला दिदीबहिनीहरू, हाम्रा दम्पतिहरूलाई के अनुरोध छ भनेदेखि एकले अर्कालाई दोष नदिउँ। यसमा दुईटै उत्तिकै भागीदार भएको हुनाले यो चाहिँ भगवानको श्राप होइन, यो चाहिँ उपचार गरेर निको हुन सक्ने एउटा रोग भएको हुनाले यसलाई समयमै हामीहरूले नजिकको अस्पतालमा गएर जहाँ निसन्तान दम्पतिहरूको सेवा सुविधा उपलब्ध छ, यो अस्पतालहरूमा गएर आफ्नो जाँचहरू गरौँ अनि सम्बन्धित जे तरिकाबाट उनीहरूको उपाय हुन्छ त्यसबाट सन्तान लाभ अवश्य पनि हुन्छ। यसलाई भगवानको श्राप भनेर सधैँ मुख झोक्राएर गाउँघरमा बसेर यसबाट केही हुँदैन। त्यसकारण यसलाई हामीहरू यसरी नै विचार गरौँ कि यो हामीहरूले सुरुमै जाँच गरेर उपचारबाट यो समस्या समाधान हुन सक्छ। दिदी, मास्टर मास
छ। दिनु न 3टा। भाइ एउटा कुरा भनौँ, भन न दिदी। थाहा छ सही तरिकाले मास्क लगाए मात्रै कोरोनाबाट बस्न सकिन्छ नि। लगाउने त हो, अब लाउन पनि सही र गलत तरिका हुन्छ र दिदी। सही तरिका हुन्छ नि भाइ। पहिला साबुन पानीले हात धुने, मास्क सफा छ छैन हेर्ने, मास्क पाल परेको छ कि छैन हेर्ने, फेरि 3 पत्र भएको मास्क मात्रै लगाउने हो। अनि यो मास्कमा 3 पत्र छ त? छ नि। ल हेर्नुहोस् त, मास्क लगाउँदा यसको डोरीमा मात्र छुनुपर्छ, नाक मुख चिउनोमा टमक्क मिल्नुपर्छ। अनि अर्को कुरा, मास्क लगाइसकेपछि घरिघरि छुनु हुँदैन नि हातले। अनि यो फेरि प्रयोग गर्न मिल्छ र? कपडाको मास्क त धोएर लगाउँदा नि मिलिहाल्छ नि। हो, यसै गरी लगाउने हो नि मास्क। घरबाट बाहिर निस्किँदा अनिवार्य मास्क लगाऊ। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाऊ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र एनसेलद्वारा जनहितमा जारी। नमस्कार, म डाक्टर अखिलेश कुमार कश्यप, पेट तथा कलेजो रोग विशेषज्ञ। स्वस्थ पेट राख्नको लागि हामीले बेसिकल्ली 2-3टा कुरा ध्यान दिनुपर्छ। समयमा खाना खानु पर्यो, पेट धेरै बेर खाली बस्नु भएन, सफा खानु पर्यो, अनि समयमा सुत्नु पर्यो। बेसिक व्यायामहरू हामीले रेगुलरली गरिराख्नु पर्यो। त्यसले गर्दा हाम्रो पेट लामो समयसम्म स्वस्थ रहन सक्छ। धेरै लामो समयसम्म औषधिको सेवन आफै प्रयोग गर्नु भएन। यदि खाइरहनु भएको छ, तपाईँलाई सन्चो भइरहेको छैन भने तुरुन्त डाक्टरको सल्लाह लिएर एन्डोस्कोपी या दिशाको जाँच गर्नुपर्ने जरुरी हुन्छ जहिले पनि। दर्शकवृन्द, अब समय भएको छ स्वास्थ्य संवादको। स्वास्थ्य संवादमा हामी एकजना विज्ञसँग स्टुडियोमा संवाद गर्ने गर्छौँ। आज पनि त्यो क्रमलाई हामी जोड्दैछौँ र आज हामीले संवाद गर्ने विषय रहेको छ क्यान्सर। क्यान्सरको कुरा गर्दा प्रत्येक वर्ष 30,000 जना नयाँ क्यान्सरका बिरामी थपिने गरेका छन् नेपालमा मात्रै। यो निकै डरलाग्दो तथ्याङ्क हो। कतिपय व्यक्तिहरू युवा अवस्थामै क्यान्सरबाट पीडित हुने गरेको पनि पाइन्छ। यो क्यान्सर भन्ने बित्तिकै अलिक डरलाग्दो रोग पनि हो, तर समयमै उपचार गरियो भने, जाँच गरियो भने र सही ठाउँमा गएर सही चिकित्सकसँग भेटेर सल्लाह लिएर उपचार सुरु गरियो भने यो निको हुन्छ पनि भन्छन् विज्ञहरू। त्यसो भए सबभन्दा पहिलो कुरो त क्यान्सर हुनै नदिने कसरी, यदि भइहालेको छ भने कसरी उपचार गर्ने, यस विषयमा हामीले एकजना विज्ञसँग गरेको संवाद हामी प्रस्तुत गर्दैछौँ हाम्रो अर्को सेगमेन्ट स्वास्थ्य संवादमा। धूम्रपान, प्रदूषण, गरिबी र बदलिँदो जीवनशैलीका कारण युवा अवस्थामै क्यान्सरले ज्यान गुमाउनेको संख्या बढेको छ। पुरुषमा फोक्सो र पेटको क्यान्सर अनि महिलामा स्तन र पाठेघरको क्यान्सर सामान्य बन्न थालेको छ। मुलुकमा वर्षेनी 30,000 जना नयाँ क्यान्सरका बिरामी थपिने गरेको अनुमान छ। यी मध्ये 10,000 बिरामी मात्र अस्पतालमा आइपुग्छन्। विश्व स्वास्थ्य संगठन WHO का अनुसार नेपालमा हुने कुल मृत्युमध्ये 60% को कारण नसर्ने रोगहरू हुन्, जसमध्ये 8%ले क्यान्सर रोगका कारण ज्यान गुमाउँछन्। पुरुषको तुलनामा महिलामा बढी क्यान्सरका रोगीहरू पाइएको छ। स्त्री क्यान्सर विशेषज्ञका अनुसार महिलालाई बढी मात्रामा पाठेघरको मुख, स्तन, डिम्बाशय, पाठेघरको क्यान्सर, पेट, फोक्सोको क्यान्सर देखिने गरेको छ। महिलामा बढी मात्रामा पाठेघरको मुख र स्तन क्यान्सर अलि उच्च देखिएको छ। पाठेघरमा हुने क्यान्सर पनि धेरै प्रकारका छन्। पाठेघरको क्यान्सरमा भने गरिबी, कम उमेरमा विवाह, धेरै सन्तान र सरसफाइमा ध्यान नदिनुलाई मानिन्छ। क्यान्सरका बिरामीहरूलाई केमोथेरापी, रेडियोथेरापी र सिटी स्क्यानको विधिबाट उपचार गर्नुपर्ने भएकाले खर्च बढी लाग्ने गरेको छ। उपचारमा थोरै भए पनि राहत होस् भनी सरकारले विपन्न उपचार खर्च पनि प्रदान गर्दै आएको छ। क्यान्सरको कारण, उपचार र रोकथाम बारे क्यान्सर विशेषज्ञ डाक्टर रोशन प्रजापतिसँग हामीले संवाद गरेका छौं। क्यान्सर यो अरू रोगभन्दा अलिकति फरक छ हाम्रो, हैन? यो
यो क्यान्सर हुनुको जस्तै एउटा प्रमुख कारणहरूमा भन्नुपर्दाखेरि अब हिजोआजको हाम्रो जीवनशैली पनि एउटा हो। जस्तै पहिलाको र अहिलेको जीवनशैलीमा हाम्रो धेरै फरक छ। पहिला हिँडडुल गर्ने, एक्सर्साइज गर्नेहरू, खेतमा काम गर्नेहरू हुन्थ्यो भनेदेखि अब हिजोआजको यो जस्तै यो आधुनिक जीवनशैलीमा चाहिँ हाम्रो हिँडडुल एक्सर्साइजहरू चाहिँ अलिकति धेरै नै कम भएको पाइन्छ। अलिकति कतै सानो दूरीमा जाँदाखेरि पनि जस्तै गाडीमा जाने होइन, कतै जाँदाखेरि पनि जस्तै अब हिजोआज यो इन्टरनेटहरूले गरेर प्रायः जस्तो हिँडडुल गर्न नपर्नेहरू भयो होइन। अर्को कुरा भनेको जस्तै खानपिनहरू पहिलाको जस्तो हाम्रो अब प्राकृतिक खानेकुराहरू चाहिँ हिजोआज धेरै कम पाइन्छ। यो विषादीयुक्त जुन कीटनाशक औषधिहरू राखेको खानाहरू भयो, जङ्क फुडहरू जस्तै पिज्जा बर्गर खानेकुराहरू भयो होइन। यी कारणहरूले गरेर पनि जस्तै क्यान्सरको बिरामीहरू बढिरहेको छ। भनेपछि अर्को कुरा प्रदूषण। यो प्रदूषणको कारणले गर्दाखेरि पनि धेरै क्यान्सरहरू हुन्छ। जस्तै फोक्सोको क्यान्सरको मुख्य एउटा कारण भनेको नि जस्तै प्रदूषण हो। र प्रदूषण पनि चाहे त्यो आउटडोर होस् चाहे इन्डोर होस् होइन। अब इन्डोर भन्नाले हाम्रो धुम्रपानहरू भयो, धुम्रपान गर्नेहरू, धुम्रपान गर्नेलाई मात्र होइन कि धुम्रपान गर्दाखेरि धुम्रपान गर्नेसँगै बस्नेलाई पनि क्यान्सरको उत्तिकै सम्भावना हुन्छ। भनेपछि बाहिर त हिजोआज यो गाडीबाट निस्किने प्रदूषणहरू भयो, यो धुवाहरू, सहरी जुन इन्डस्ट्रियल जुन पोल्युसनहरू भयो, यी कारणले गर्दाखेरि पनि हिजोआज क्यान्सरहरू बढिरहेको छ। भनेपछि अर्को प्रमुख कारणहरूमा चाहिँ एउटा जस्तै भाइरसहरू होइन, भाइरसको कारणले गरेर पनि हुन्छ। यो धेरै छ जस्तै पाठेघरको मुखको क्यान्सरहरू भयो। अनि त्यो बाहेक चाहिँ अब कलेजोको क्यान्सर पनि यो भाइरसको कारणले गरेर हुन्छ भनेदेखि केही वंशानुगत पनि हुन्छ। जस्तै भन्नुपर्दाखेरि स्तन क्यान्सर भयो। स्तन क्यान्सर 5 देखि 10% चाहिँ हाम्रो वंशानुगत हुन्छ। त्यो बाहेक जस्तै डिम्बाशयको क्यान्सरहरू जस्तै अब हाम्रो आन्द्राको क्यान्सरहरू भयो र अरू क्यान्सरहरू पनि केही प्रतिशत चाहिँ वंशानुगत पनि हुने गर्दछ। अधिकांश मान्छेले चाहिँ क्यान्सर भयो भन्छन्। ठ्याक्कै यो क्यान्सर कस्तो खालको रोग हो? यो क्यान्सर अरूभन्दा अलिक फरक छ। जस्तै प्रायः जस्तो रोगहरू चाहिँ ब्याक्टेरिया अथवा भाइरसको कारणले गरेर हुने गर्दछ होइन। जस्तै कोरोना भनौँ न, यो एउटा चाहिँ जस्तै भाइरसको कारणले गरेर हुन्छ र केही समयपछि त्यो आफै निको पनि हुन्छ। भनेपछि अब यो क्यान्सर चाहिँ हाम्रो शरीरमा भएका जुन कोशिकाहरू छ, कोशिकाहरूको अनियन्त्रित रूपमा वृद्धि हुनु हो यो चाहिँ होइन। र त्यसलाई हामीले समयमा नै हामीले रोकथाम गरिएन अथवा उपचार गरिएन रहेछ भनेदेखि यसले भयावह अवस्था पनि ल्याउन सक्छ। जस्तै यो शरीरको एउटा भागबाट अर्को भागमा सर्ने होइन र हुने, र जुन भागमा सर्यो त्यसको चाहिँ त्यसो अङ्गहरूलाई चाहिँ उसले ड्यामेज गर्ने, बिगार्ने, र अन्तमा चाहिँ समयमै उपचार गरिएन रहेछ भनेदेखि यसले मृत्युसम्म पनि हुनसक्छ। यो क्यान्सरको पहिचान चाहिँ कसरी गर्न सकिन्छ? क्यान्सर लाग्दैछ, लागिसकेपछि पनि हामी अस्पताल नगइकन नि कुनै लक्षणहरू देखिन्छ, देखिँदैन, के छ? क्यान्सरको लागि जहिले पनि अवेरनेस हुनु जरुरी छ होइन। कुनै पनि लक्षणहरू यदि लामो समयसम्म रहिरहेछ भनेदेखि त्यो क्यान्सर पनि हुन पनि सक्छ। शरीरको जुनसुकै अङ्गमा पनि जस्तै अब क्यान्सर हुनसक्छ होइन। चाहे त्यो आँखामा होस्, चाहे नाकन काँटीमा, चाहे पेटमा, चाहे मूत्रथलीमा, प्रजनन अङ्गमा, जहाँ पनि हुन पनि सक्छ यसको यो क्यान्सर। त्यो भएको हुनाले यसको लागि यदि हामीले त्योसँग सम्बन्धित लक्षणहरू यदि हामीले साधन उपचार गराउँदाखेरि पनि राम्रोसँग निको भएन रहेछ भनेदेखि सम्बन्धित अस्पतालमा एकपल्ट जचाउन जानु राम्रो हुन्छ। र त्यो बेलामा शङ्का लागेको कन्डिसनमा चाहिँ जस्तै हामीले एक्सरे वा सिटी स्क्यानहरू गर्छौँ र त्यसबाट पनि अझ क्यान्सर जस्तो शङ्का लाग्यो रहेछ भनेदेखि या चाहिँ एफएनएसी भनेर भन्छौँ, बायोप्सीहरू बाह्य अर्ग्यानहरूमा छरेछ भनेदेखि, र नत्र भनेदेखि कहिलेकाहीँ हामीले पेटभित्रको क्यान्सरको लागि एन्डोस्कोपी वा अरू पनि जाँच गर्नु पनि हुनसक्छ। र मुख्यतया यसको परीक्षण भनेको नि अब जस्तै हाम्रो एक्सरे, सिटी स्क्यानहरू, एमआरआईहरू पनि गर्छौँ र त्यसपछि परे आएको खण्डमा चाहिँ हामीले एफएनएसी अथवा बायोप्सी त्यहाँको मासुको जाँच गर्छौँ र त्यसपछि मात्रै क्यान्सर हो वा कुन चाहिँ खालि क्यान्सर हो भन्ने कुरा चाहिँ निदान हुन्छ। बढी जसो चाहिँ कस्ता मानिसहरू क्यान्सरको जोखिममा रहेको पाउनु भएको छ? यसको जोखिम भनेको नि पहिलो कुरो हिजोआजको आधुनिक जीवनशैली नै भनौँ होइन। मानिसहरू जस्तै धुम्रपान गर्नेहरू होइन, पोल्युसनमा बस्नेहरू भयो, केही चाहिँ जस्तो अकुपेसनल एक्सपोजर भनेर भन्छौँ, जस्तै यो आर्सेनिकहरू, यो रोडन ग्यासहरू अथवा चाहिँ हाम्रो यो एस्बेस्टसहरूमा एक्सपोजर हुनेहरू भयो, उहाँहरू पनि भइहाल्यो एउटा। भनेदेखि अर्को अलिकति जोखिम हुने कारणहरू भनेको अलिकति फरक छ। खानपिनहरू पनि भइ नै हाल्यो। जस्तै अब केही स्तन क्यान्सरहरूमा हामीले कुरा गर्नु पर्दाखेरि जस्तै यदि स्तनपान नगराउने, ढिला बच्चा पाउनेहरू जस्तो उहाँहरू पनि क्यान्सरको जोखिममा पर्नुहुन्छ। जस्तो अब
क्यान्सरको जोखिममा परेपछि क्यान्सरको उपचार पद्धति अथवा उपचार गर्दाखेरि चाहिँ विशेष गरी हामीहरू चाहिँ नेपालमा गर्दैनौँ, विदेशमा गएर गर्छौँ भन्नेहरू धेरै हुनुहुन्छ। नेपालमा क्यान्सरको उपचार त्यति राम्रो हुँदैन? यो एउटा हाम्रो मानसिकता परिवर्तन गर्नुपर्ने छ। पहिला सायद क्यान्सरको उपचारमा त्यति हामी सक्षम थिएनौँ होला होइन। अब हिजोआज भन्नुपर्दाखेरि इन्डियामा अथवा विदेशमा हुने लगभग सबै खालि क्यान्सरको उपचारहरू र क्यान्सर इभन डायग्नोस्टिक सेन्टरहरू सबै नै हामी कहाँ छ हाम्रोमा। इभन पेट स्क्यानहरू गर्नु परेछ भनेदेखि लिएर होइन क्यान्सरको उपचारमा हिजोआज जनशक्तिहरू पनि निकै छन् हाम्रोमा। अब भनौँ आइसकेको छ। इभन सर्जनमा पनि हाम्रो अन्को सर्जनहरू पनि छन् हाम्रोमा सबै। र अर्को क्यान्सरको उपचारमा प्रयोग हुने जुन जति पनि औषधिहरू छन् हिजो नयाँ नयाँ प्रविधिका औषधिहरू त्यो पनि अहिले हाम्रो नेपालमा सजिलै पाइन्छ। र यो हिसाबले भन्नुपर्दाखेरि क्यान्सरको उपचारकै लागि नै विदेश जानुपर्ने र विदेश हिँड्नुपर्ने अवस्था चाहिँ छैन। क्यान्सर उपचार गरेर निको पनि पूर्ण रूपमा हुन्छ? यदि क्यान्सरलाई हामीले सुरुकै अवस्थामा पत्ता लगाएको रहेछ भनेदेखि चाहिँ कुनै पनि क्यान्सर पूर्ण रूपमा निको हुन्छ। तर सही उपचार गराएको रहेछ भनेदेखि, अब ढिला भइरहेछ भनेदेखि प्रायः सबै क्यान्सरहरू चाहिँ अलिकति गाह्रै हुन्छ। मेनली भन्नुपर्दाखेरि स्टेज 4 क्यान्सरकोहरूलाई र स्टेज 1 देखि स्टेज 3 सम्म क्यान्सरको लागि चाहिँ हामीले निको पार्न सक्छौँ प्रायः जसो क्यान्सरहरू। र स्टेज 1 स्टेज 2 मा आउँदाखेरि त कतिपय कुरामा त अपरेसन मात्र गरेर पुग्ने पनि हुनसक्छ होइन। त्यसैले यदि सुरुमै आउनुभयो, कसैले डायग्नोसिस भयो र सही रूपमा पूर्ण उपचार गराएको रहेछ भनेदेखि यो निको पनि हुन्छ। यो क्यान्सर पूर्ण रूपमा निको हुन्छ भन्नुभयो। कतिपय मान्छेहरूले चाहिँ क्यान्सरको कारणले गर्दाखेरि क्यान्सर सुरुमै पहिचान हुन नसक्दाखेरि ज्यान गुमाउनु परेको अवस्था छ होइन। यो अवस्थाबाट हामी पर जानका लागि के गर्नु पर्ला त? हामीले रेगुलर चेकअप गर्नुपर्ने हो वा तपाईँहरू जस्तो स्वास्थ्य कर्मीहरूले चाहिँ छुट्टै किसिमको अवेरनेस प्रोग्रामहरू राख्ने हो, के हो खास? मुख्यतया क्यान्सरबाट बच्ने हामीले मूलता भनेको नै अवेरनेस नै हो र अर्को नियमित स्वास्थ्य परीक्षण होइन। यदि नियमित स्वास्थ्य परीक्षण गर्दाखेरि पनि हामीले कहिलेकाहीँ बिना लक्षण नदेख्दाखेरि पनि सुरुको अवस्थामै हामीले क्यान्सरलाई पत्ता लगाउन सक्छौँ। र त्यस्तो बेलामा चाहिँ हामीले क्यान्सरलाई अघि भने जस्तै पूर्ण रूपमा निको पनि पार्छौँ। भनेदेखि पहिलो कुरो त कोही हाम्रो जनमानसहरू क्यान्सरबाट सम्बन्धी अवेरनेस चाहियो। उहाँहरू अवेर हुनु पर्यो होइन, थाहा पाउनु पर्यो जस्तै यो क्यान्सरको लक्षणहरू के हुन सक्छन् भन्ने कुरामा। र दोस्रो कुरा भनेको क्यान्सर केले हुन्छ त्यो कुराहरूमा आफू कति हाई रिस्कमा हुनुहुन्छ उहाँहरू होइन। जस्तै अब हिजोआज हाम्रो स्तन क्यान्सरहरू पनि भनौँ होइन, उहाँहरू नभइकन पनि जस्तै अब जाँच गर्नेहरू छ, आफू स्वयं परीक्षण गर्नेदेखि लिएर अथवा चाहिँ शङ्कालयमा म्यामोग्राम गर्नेहरू पनि छ। नियमित परीक्षणमा अर्को हाम्रो नेपालमा हुने गरेको भनेको पाठेघरको मुख्य क्यान्सरहरू जुन चाहिँ हुनुभन्दा पनि 10-15 वर्ष अगाडि नै पनि थाहा पाउन सकिन्छ। त्यही भएको हुनाले त्यो पनि नियमित रूपमा हामीले यदि परीक्षण गरायौँ र कुनै पनि लक्षण शङ्का लाग्दो भइरहेछ भनेदेखि चिकित्सककोमा हामीले समयमै पुगेको रहेछ भनेदेखि हामीले पूर्ण रूपमा यसलाई उपचार गर्न सक्छौँ। डाक्टर साहब, तपाईँले अघि पनि भन्नुभयो होइन, जनचेतनामूलक कार्यक्रमहरू गर्ने, अवेरनेसको कुराहरू गर्नुभयो होइन। अवेरनेस चाहिँ कुन वर्गलाई जरुरी छ? अवेरनेस कसरी सबै जनता समक्ष लान सकिन्छ? तपाईँ त अलिकति अनुभव पनि छ, बताइदिनु। यो अवेरनेस जुन जनचेतनामूलक छ यो चाहिँ वास्तवमा सबै वर्गको लागि नै उति नै जरुरी छ। यसमा जस्तै अब हाई रिस्कमा बसेकोहरू हुन्छन् होइन। अब कतिपय महिलाहरूलाई अब थाहा छैन कि उहाँहरूले जस्तै यो जुन गर्भनिरोधक औषधिहरू जुन लामो समयसम्म लिइराख्नु भएको छ होइन, उनीहरूलाई चाहिँ जस्तै महिलाहरूलाई चाहिँ अब कस्तो बेलामा कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हाम्रो समाजमा उनीहरूलाई अब स्तन क्यान्सरको स्तनमा गिर्खा भइरहेछ भने पनि देखाउन जानलाई लजाउने अवस्था छ होइन। अनि यो हाम्रो सामाजिक परिवेशमा अलिकति अप्ठ्यारो छ, उनीहरू खुलेर आउन सक्ने अवस्था छैन। दोस्रो कुरा जस्तै उनीहरूलाई पाठेघर सम्बन्धी कुनै समस्या आइहाल्यो रहेछ भने पनि उनीहरू स्वास्थ्य चौकीमा जाने र जाँच गर्ने अवस्था त्यति छैन। भनेपछि उनीहरूलाई स्पेसली भन्नुपर्दाखेरि महिलाहरूलाई बढी जसको चाहिँ सुरुमै लक्षण देखा पर्दाखेरि पनि इग्नोर नगरून् होइन उहाँहरूले। र त्यस्तो बेलामा सम्बन्धित अस्पताल स्वास्थ्य चौकीसम्म पुगेरहेछ भने पनि उहाँहरूको चाहिँ सुरुको अवस्थामा हामीले पत्ता लाग्न सक्छ। र उहाँहरूले थाहा पाउनु पऱ्यो कि यो चाहिँ क्यान्सरको लक्षण हुन पनि सक्छ, यो मेरो गिर्खाहरू आएको र यसलाई मैले चाहिँ जाँच गर्नुपर्छ
भन्ने कुराहरू थाहा पाउनुपर्छ। त्यसैले सबै वर्गलाई उत्तिकै आवश्यक छ। विशेष गरी यो महिलाहरूलाई चाहिँ अझ बढी हामीले फोकस गर्नुपर्छ जस्तो लाग्छ। भनेपछि यो क्यान्सरको बढी जोखिममा पुरुषको तुलनामा महिलाहरू हुनुहुन्छ? यो भन्न खोजेको चाहिँ महिलाहरूको कुनै पनि क्यान्सरको लक्षणहरू जस्तै पुरुषमा भन्दा चाँडै पत्ता लगाउन सजिलो छ। जस्तै स्तन क्यान्सर भयो, स्तन क्यान्सर चाहिँ उहाँहरू आफैले जाँच गरेर पत्ता लगाउन सक्छ। आफैले जस्तै हरेक महिनावारी भएको 5औं दिनमा चाहिँ आफ्नो स्तन आफैले जाँच्ने। त्यसमा कतिपय स्वास्थ्य संस्थाहरूमा कसरी जाँच गर्ने भनेर पोस्टरहरू पनि राखेको हुन्छ। त्यो भएको हुनाले महिलाहरूलाई जोखिम भन्नाले जस्तै महिलाहरूले पनि यो सम्बन्धी चाहिँ जस्तै थाहा पाउनु उनीहरूलाई जरुरी छ। उनीहरूले अलिकति त्यही स्तन क्यान्सरको पनि चर्चा गरौँ त। यो स्तनको क्यान्सर अलिकति अघि हजुरले पनि भन्नुभयो, खास कारण चाहिँ के कारणले गर्दा हुने गर्दछ होइन? यो स्तन क्यान्सर हुन नदिनलाई चाहिँ महिलाको आफैमा पनि दैनिक सञ्चालन गर्ने दिनचर्या अथवा आफ्नो पनि भूमिका होला। के कारणले हुन्छ स्तन क्यान्सर? स्तन क्यान्सर हुने एउटा प्रमुख कारणहरू भनेको हर्मोन नै हो मेनली होइन। स्तन क्यान्सरको जोखिममा चाहिँ कस्ता महिलाहरू हुन्छन् भनेर भन्दाखेरि यदि कसैको महिनावारी 11 वर्षभन्दा अगाडि भएको छ र 55 वर्षपछि पनि उहाँहरूको महिनावारी भइरहेको छ रहेछ भनेदेखि उहाँहरू पनि स्तन क्यान्सरको जोखिममा पर्नुहुन्छ। अर्को कुरा जस्तै उहाँहरू स्तनपान गर्ने अथवा पहिलो बच्चा जन्माउने 30 वर्षपछि भयो अथवा स्तनपान गराउँदै नगरेको महिलाहरू उहाँहरू चाहिँ बढी जोखिममा हुन्छ उहाँको चाहिँ। र अर्को भनेको गर्भनिरोधक औषधिहरू यदि कसैले जस्तै लामो समयसम्म लिइरहेको छ रहेछ भनेदेखि चाहिँ त्यस्तो अवस्थामा पनि जस्तै अब यो हुनसक्छ भनौँ न। यो अब अर्को कुरा भनेको चाहिँ हाम्रो जस्तै केही मात्रामा वंशानुगत पनि हुनसक्छ। जस्तै 5 देखि 10% चाहिँ हाम्रो यो वंशानुगत कारणले पनि हुने गर्दछ। र त्यसको लागि यदि परिवारमा कसैले 40 वर्षभन्दा अगाडि स्तन क्यान्सर भएको छ रहेछ भनेदेखि चाहिँ यो वंशानुगत पनि हो कि भनेर चाहिँ शङ्का गर्नुपर्ने हुन्छ। र कसैको चाहिँ जस्तै दुईटै स्तन क्यान्सर भएको छ, कसैको स्तन क्यान्सर र डिम्बाशयको क्यान्सर भएको छ, अथवा परिवारमा चाहिँ स्तन क्यान्सर र अनि जस्तै पुरुषलाई पनि स्तन क्यान्सर भएको छ, महिलालाई पनि भएको छ, पुरुषलाई पनि भएको छ रहेछ भनेदेखि चाहिँ त्यस्तो बेलामा पनि कहिलेकाहीँ वंशानुगत हो कि भनेर चाहिँ हामीले सोच्नुपर्ने हुन्छ। र अब यस्तो बेलामा कहिलेकाहीँ स्तन क्यान्सर नभएकोहरूले पनि हामीले प्रोफिल्याक्टिक हिसाबमा जस्तै दुईटै स्तन काटेर फाल्ने अथवा चाहिँ डिम्बाशयको पनि सर्जरी गर्नेहरू पनि गर्छन् यसको लागि चाहिँ होइन। र त्यो बाहेक अब हामीले भनेको नियमित परीक्षण नै हो। अहिले यसको लागि चाहिँ आफ्नो जोखिममा छ रहेछ भने पनि हामीले नियमित परीक्षण गराइराख्नुपर्ने चाहिँ जरुरी हुन्छ। डाक्टर साहब, हजुरले पुरुषको स्तन क्यान्सर पनि अलिकति जोड्न खोज्नुभयो। पुरुषमा पनि स्तनको क्यान्सर हुन्छ? यो 1000 जनामा मध्ये 1 जनामा चाहिँ पुरुषको स्तन क्यान्सर देखा परेको छ। जस्तै हाम्रो पनि कन्टेक्समा थुप्रै पुरुषलाई पनि स्तन क्यान्सर भएको पाइएको छ। यो पहिचान कसरी गर्ने त? पुरुषको स्तनमा हुने क्यान्सर चाहिँ पहिचान कसरी हुन्छ? कुनै पनि क्यान्सर भनेको चाहिँ अब अस्वाभाविक रूपमा चाहिँ हाम्रो परिवर्तन हुनु कुनै पनि अङ्गमा होइन। जस्तै अब पुरुषको पनि स्तनमा उनीहरूको स्तन चाहिँ बिस्तारै बढ्दै जानुभयो होइन, त्यसमा चाहिँ तर त्यसलाई हामीले इग्नोर गर्नु हुँदैन। नत्र भनेदेखि महिलाको स्तन क्यान्सर जसरी नै यो पनि अझ बढी स्टेज बढ्दै जाने र अरू अङ्गमा फैलिँदै जाने हुन्छ। र अस्वाभाविक रूपमा चाहिँ हाम्रो कुनै पनि स्तनमा परिवर्तन आयो पुरुषमा पनि, जस्तै दुइटै स्तन हाम्रो पनि भनौँ जुन अब एउटा छातीमा भनौँ न हाम्रो त्यसमा चाहिँ बढ्दै आएको छ अथवा त्यहाँ पनि छालाहरूमा परिवर्तन आएको छ अथवा गिर्खाहरू आएको छ रहेछ भनेदेखि त्यसलाई पनि हामीले परीक्षण गराउनुपर्ने हुन्छ। डाक्टर साहब, अब यो क्यान्सरको कुरा भयो होइन, क्यान्सरको उपचारको कुरा अलिकति थोरै फेरि जोडिदिउँ न। क्यान्सरको उपचार पद्धतिमा अहिले पनि हामी किमियोथेरापी भन्छौँ होइन, त्यो चाहिँ अलि राम्रो होइन पनि भनिन्छ। यो क्यान्सरको उपचार पद्धति चाहिँ कुन पद्धति ठिक हो अथवा हामी आयुर्वेदिक उपचार पद्धति पनि अपनाइरहेछौँ? अब हजुरको यो लामो समयको अनुभवले चाहिँ के भन्छ? अहिलेसम्म वैज्ञानिक रूपमा चाहिँ प्रमाणित भनेको क्यान्सरको उपचारमा केमोथेरापी, सर्जरी र रेडियोथेरापी नै हो होइन। यसमा हाम्रोमा धेरै भ्रम के छ भनेर भन्दाखेरि मानिसहरू चाहिँ केमोथेरापी लगाएर रहेछ भनेदेखि यसले ज्यान लिन्छ, यसले चाहिँ राम्रो गर्दैन, यसले सिद्ध्याउँछ भन्ने कुरा धेरै भ्रमहरू छन् मान्छेमा चाहिँ। तर यसको उपचार भनेको नि केमोथेरापी, जस्तै प्राय क्यान्सरको केमोथेरापी, सर्जरी र रेडियोथेरापी नै हो। यो चाहिँ यदि हामीले पूर्ण रूपमा उपचार गराइरहेछ भनेदेखि चाहिँ निको पनि हुन्छ। तर केमोथेरापी गराइराखुन्जेल उहाँलाई चाहिँ अलिकति बिचमा त्यसको साइड इफेक्टहरू हुनसक्छ। अब कतिलाई जस्तै कपाल चर्ने, खाना रुचि नहुने, वाक लाग्नेहरू
अब यी लक्षणहरू चाहिँ देखा पर्छ। तर त्यो बेलामा उपचार गराउन्जेलसम्म मात्रै हो, त्यो चाहिँ पछिसम्म पनि लङ टर्ममा हुन्छ भन्ने चाहिँ होइन। त्यही भएको हुनाले उपचारको क्रममा उहाँहरूले बुझेर उपचार गराउनु पर्ने हुन्छ र केही अलिकति गाह्रो भइरहेछ भनेदेखि चिकित्सकको सल्लाह लिने र चिकित्सकसँग चाहिँ सम्पर्कमा रहने होइन र त्योसँग सम्बन्धित हामीले औषधिहरू पनि प्राय चिकित्सकहरूले मिलाइदिएको हुन्छ। र अर्को आयो जस्तै आयुर्वेदिक, अब प्राय मान्छे चाहिँ अब उपचार नगराइकन आयुर्वेदिकमा जाने हामीका धेरै छ भ्रमहरू होइन र आयुर्वेदिकमा जाँदाखेरि उहाँहरू चाहिँ रोग अझ बढी फैलिने बल्झिने र स्टेज 1मा स्टेज 2मा निको हुने खालिहरू पनि मान्छेहरू भ्रममा परेर आयुर्वेदिकमा जाने र अन्तमा चाहिँ स्टेज 4 भइसकेपछि केही नलागेर फेरि अस्पताल आउने र हामीले पनि केही गर्न नसक्ने अवस्थामा पनि पुगेको हुनुहुन्छ। त्यसैले अब सकेसम्म वैज्ञानिक रूपमा प्रमाणित औषधिहरू नै प्रयोग गर्नुपर्ने हुन्छ र अब यो आयुर्वेदिकमा गएर यदि कसैले चाहिँ जस्तो विश्वास गरेर जानुहुन्छ रहेछ भनेदेखि आफूले त्यो सँगसँगै साँच्चै यसले मलाई ठिक गरिरहेको छ कि छैन त्यो पनि आफूले नियमित रूपमा चाहिँ जाँचहरू गराइराख्नुपर्ने हुन्छ। डाक्टर साहबसँग मैले कुरा गरिरहँदाखेरि समग्रमा अवेरनेस नै मुख्य कुरा रह्यो भन्ने खालको हजुरको निष्कर्ष हो होइन। अब क्यान्सर कतिपयलाई वंशानुगतमा पनि हुने देखियो भन्ने खालको कुरा तपाईँले गर्नुभयो। यो क्यान्सर भइसकेपछि हामीले हाम्रो दिनचर्यालाई कसरी सञ्चालन गर्न सक्छौँ, कसरी सतर्कता अपनाउने बताइन्न? कुनै पनि बिरामीलाई जस्तै क्यान्सर डायग्नोसिस हुने बित्तिकै सबभन्दा पहिला त उसको कुन स्टेजमा छ भन्ने कुरामा भर पर्छ उपचार पद्धति। यदि अब जस्तै अब अपरेसन गर्नुपर्ने छ रहेछ भनेदेखि त सबभन्दा पहिला त जहिले पनि अपरेसन नै गर्नुपर्ने हुन्छ र अपरेसन गर्नु परेको चाहिँ राम्रो नै हो। र त्यसपछि अब केमोथेरापी त्यो अवस्था हेरेर स्टेज हेरेर हामीले गर्छौँ र केमोथेरापी लगाइरहेको बेलामा हामीले सकेसम्म उहाँलाई चाहिँ अलिकति पोषणयुक्त खानेकुराहरू खानलाई भनेर हामीले उहाँलाई सल्लाह दिन्छौँ होइन। सकेसम्म चाहिँ बाहिरको खाना नखाने, काँचो चिजहरू नखाने, कुनै पनि इन्फेक्सन होला भनेर होइन। र सकेसम्म केमोथेरापी लिइरहेको जुन बिरामीहरूमा चाहिँ उहाँहरूको इम्युनिटी पावर पनि अलिकति लो हुने भएको हुनाले हामीले सरसफाइमा पनि ध्यान दिनलाई भने उहाँलाई उत्तिकै जोड दिन लगाउँछौँ उनीहरूलाई। र त्यो बावजुद पनि यदि कसैलाई कहिलेकाहीँ ज्वरो आयो, इन्फेक्सन भयो रहेछ भनेदेखि उहाँले चाहिँ चिकित्सकसँग सम्पर्क गर्नुपर्ने हुन्छ र खानालाई चाहिँ हामीले कस्तो खाना खाँदाखेरि अलिकति वाकवाक नहुने होइन, अलिकति खाना रुचि बढाउनलाई चाहिँ कस्तो परिकारहरू खाने भन्ने कुराहरू चाहिँ हामीले उहाँलाई सल्लाह दिइरहेका हुन्छौँ। र त्यो बावजुद पनि उहाँलाई कहिलेकाहीँ चाहिँ इन्फेक्सन भइहाल्यो अथवा चाहिँ धेरै कहिलेकाहीँ जस्तै बान्ता भयो अथवा खानपिनमा अलिकति कमजोरी भएछ भनेदेखि उहाँले जस्तै हस्पिटलाइज पनि हुनुपर्ने अवस्था हुनसक्छ। र त्यसको लागि चाहिँ थ्रु आउट द ट्रिटमेन्ट नै उपचार गराइराख्नुजेल नै चिकित्सकको नियमित सम्पर्कमा चाहिँ उहाँहरू हुनुपर्छ। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बस्ने 3 उपायहरू: व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। नमस्कार, म डाक्टर प्रदीप सापकोटा, कलेज अफ प्रत्यारोपण सर्जन, कलेजको सर्जन। धेरै मानिसहरूलाई हामीहरूलाई थाहा छ रक्सी सेवनले गर्दा धेरै कलेजो खराब हुने र यस सम्बन्धित रोगहरू लाग्ने हुन्छ। त्यसैले विवाह, व्रतबन्ध, भोज भतेर जे गर्दा पनि संयमित भएर थोरै मात्रामा मात्र सेवन गरौँ, जथाभावी रक्सीको सेवन नगरौँ। यसले गर्दा कलेजो फेल हुने, कलेजोले निम्त्याउने अरू समस्याहरू आइपर्ने हुन्छन्। त्यसै गरी
जब कलेजो फेल हुन्छ, कलेजोले काम गर्न छोड्छ, त्यसपछि कलेजो प्रत्यारोपणको विकल्प हुँदैन। त्यसैले यदि हाम्रो घर छिमेकमा कसैलाई कलेजो प्रत्यारोपण गर्नुपर्ने भएको छ तर अङ्गदाता मान्छेहरू हुनुहुन्न, भेटिनु भएको छैन र बिरामीको ज्यान जाने अवस्था सिर्जित भएको छ, त्यस्तो बेलामा यहाँहरूले आफ्नो छरछिमेकीका आफ्ना आफन्तीहरूलाई भक्तपुरमा रहेको अङ्ग प्रत्यारोपण केन्द्रमा मस्तिष्क मृत्यु भएपछिको अङ्गदान गर्ने व्यवस्था रहेको र त्यहाँ गएर आफ्नो नाम सूचीकृत गर्नुहुन यहाँहरूले सल्लाह दिन सक्नुहुन्छ। त्यस्तै अर्को कुरा, कलेजोबाट बच्नको लागि नियमित व्यायाम गर्ने, धेरै चिल्लो रहेको खानाहरू नखाने, शारीरिक व्यायामहरू गर्नुहोला। हजुर दर्शकवृन्द, कार्यक्रममा फेरि पनि हार्दिक स्वागत छ। हामी अब जीवनशैलीको कुरा गरौँ एकैछिन। हाम्रो अर्को सेगमेन्ट प्रस्तुत गर्ने बेला भएको छ। पछिल्लो समयमा नि हामी अलिकति बढी सुखिन हुन थालेका छौँ। हाम्रो जीवनशैली बदलिएको छ, विशेष गरी सहरी जीवन अत्यन्तै व्यस्त, खानपान पनि स्वास्थ्यको लागि मतलब नगरिकन स्वादको लागि खाने, यस्ता कुराहरूले हामीलाई असर पारिरहेको छ। त्यसो भए हामीले निरोगी रहन, स्वस्थ रहन जीवनशैली कस्तो अपनाउनु पर्थ्यो त? यस विषयमा हामीले एकजना विज्ञको सुझाव लिने गरेका छौँ र प्राय हरेक दिन यहाँ प्रस्तुत गर्ने गरेका छौँ यो हाम्रो सेगमेन्ट मेरो जीवनशैलीमा। त्यही क्रमलाई आज पनि जोड्दैछौँ। आउनुहोस् हेरौँ एकजना विज्ञले आफ्नो विज्ञताको अर्थात् क्षेत्रको आधारमा दिनुभएको यो सुझाव। स्वस्थ जीवनको लागि व्यक्तिले जीवनशैलीमा सुधार ल्याउन जरुरी छ। कम्तीमा पनि आधी घण्टा जुन रूपमा हुन्छ एक्सर्साइज गरौँ। त्यसको लागि महँगो उपकरण नै किन्न पर्दैन, वाकिङ घुमे पनि पुग्यो। दोस्रो कुरो, खानामा धेरै एकैपटक नखाएर थोरै थोरै पटक पटक खाउँ। धेरै चिल्लो, धेरै घिउ, धेरै मसला कुरालाई हामी धेरै नुन, यी सब कुराहरूलाई हामीले कम गर्दै जानुपर्छ र चुरोट जस्तो घातक कुराहरू चाहिँ हामीले बन्दै गर्नुपर्छ। कम से कम हाम्रो मुलुकमा र तनाव अनावश्यक रूपमा जे कुराको पनि तनाव लिन हामी कम गर्नुपर्छ। हामी खुसी भएर बस्यौँ भने, तनावमुक्त बस्यौँ भनेदेखि कतिपय रोगहरूलाई हामी रोक्न सक्छौँ। कम से कम यो 4वटा कुरा जसमा पैसा लाग्दैन, तनावमुक्त हुने कोसिस गरौँ। एक्सर्साइज कम से कम हुन त 45 मिनट गरेको राम्रो, तर आधी घण्टासम्म कम से कम घुम्ने। यो घुम्ने भनेको घुम्ने भनेरै घुम्न पर्छ। म दिनभरि घुम्छु त्यो नै भइहाल्यो भन्ने होइन कि छुट्टै एक्सर्साइज गर्ने किसिमबाट हामीले गर्नुपर्छ। खानपानमा हामी कन्ट्रोल गर्नुपर्छ। हाम्रो वेट, हाम्रो जुन वजन छ त्यसलाई कम गर्नुपर्छ। यो 4वटा कुरा गर्न सकियो भने हामी आफूलाई स्वस्थ जीवन राख्न सक्छौँ, समाज पनि स्वस्थ हुन्छ र बिस्तारै मुलुक पनि स्वस्थ हुँदै जान्छ। हजुर, समय सकिन आँट्यो, छुट्टिनुपर्छ अब आजलाई हामीले। भोलि फेरि आउँछौँ। एनटिभी प्लस, एनटिभी इटहरी, एनटिभी कोहलपुरमा हेर्दै आउनुभएको छ कार्यक्रम फरक फरक समयमा दैनिक रूपमा र सँगसँगै विभिन्न सामाजिक सञ्जालहरूमा पनि हेर्न सक्नुहुन्छ, सेयर पनि गर्न सक्नुहुन्छ। युट्युबमा, नेपाली टेलिभिजनको मोबाइल एप्समा, वेबसाइटमा अनि फेसबुक पेजमा पनि हेर्न सक्नुहुन्छ। र यो कार्यक्रम कस्तो लाग्छ सुझाव पनि हामीलाई दिँदै गर्नुहोला। तिनलाई आधार मान्दै हामी कार्यक्रम निर्माण गर्नेछौँ। स्वास्थ्य सम्बन्धी कुनै प्रश्न या जिज्ञासा छ भने पनि हामीलाई भन्नुहोस् या लेख्नुहोस्। हामी तिनको पनि उत्तर खोज्ने प्रयास गर्नेछौँ र प्रस्तुत पनि गर्नेछौँ। त्यसका लागि स्क्रिनमा देखाइएको नम्बरमा टेलिफोन गर्दा हुन्छ, त्यही नम्बरमा एसएमएस गर्दा पनि हुन्छ, भाइबर गर्दा पनि हुन्छ। कुनै पनि माध्यम प्रयोग गर्न सक्नुहुन्छ। आजलाई छुट्टिन्छौँ। खोप अभियान अहिले पनि जारी छ। खोप लगाउनु भएको छैन या अर्को डोज लगाउने बेला भएको छ भने आफ्नो नजिकैको खोप केन्द्रमा गएर खोप लगाउनुहोला। सरकारले खोप उपलब्ध गराएको छ। कतै कुनै समस्या परिने हामीले भनेका माध्यम प्रयोग गरेर खबर गर्नुहोला। हामी मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नेछौँ। भोलि भेट्छौँ। आजलाई छुट्टिन्छौँ। हस् त, नमस्ते।